स्तनपानमा उपयोगी क्रस क्रेडल होल्ड स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्ने छौं। स्तनपान गराउने आमाले बच्चा समाउने सही तरिका, स्तनपान गराउनु अघि आमाले गर्नुपर्ने तयारी र क्रस क्रेडल होल्डका चरणबद्ध प्रक्रियाहरू। ल अब सुरु गरौं। संसारभरिका आमाहरूले स्तनपान गराउँदा बच्चालाई विभिन्न तरिकाले समाउने गर्छन्। स्तनपान गराउँदा बच्चा बोक्ने सबैभन्दा उत्तम आसन भनेको स्तनपानको पूरा समय आमा र बच्चा दुवैलाई अप्ठ्यारो नपर्ने आसन हो। आमाको स्तन बच्चाको मुखभित्रसम्म पुगोस् र बच्चाले पर्याप्त दूध पाओस्। अब क्रस क्रेडल नामक एउटा यस्तै तरिकाको बारेमा जानकारी लिऊ। क्रस क्रेडलमा हामीले उल्लेख गरेका सबै विशेषताहरू छन्। सम्पूर्ण रूपमा बच्चाको शरीरको नियन्त्रण हुने, स्तनलाई आड हुने र स्तन बच्चाको मुखभित्र सम्म पुग्ने। बच्चालाई स्तनपान गराउनु अघि आमाले राम्रोसँग हात धोएर ओबानो पार्नुपर्छ। त्यसपछि आमाले उमालेर चिस्याएको 1 गिलास पानी पिउनुपर्छ। स्तनपान गराउने आमाहरूले औसत 750 देखि 850 मिलिलिटर दूध उत्पादन गर्छन्। त्यसैले उनीहरूले धेरै पानी पिउनुपर्छ। अब आमाको आसनको चर्चा गरौं। आमा भुइँमा वा खाटमा पलेटी कसेर बस्नुपर्छ अथवा एउटा कुर्सीमा बसी समतल भुइँमा टेक्नुपर्छ। कुर्सी एकदमै अग्लो भएर खुट्टा भुइँमा पुगेन भने भुइँमा एउटा सानो मेच वा तकिया राखी खुट्टा राख्न सकिन्छ। ढाडको समस्याबाट बस्दाखेरि आमाको ढाड सिधा हुनुपर्छ। उनका काँधहरू माथि उठेको वा बाङ्गो नभई लचिलो हुनुपर्छ र यो आसन स्तनपान गराउने समयसम्म लागू हुन्छ। आमाले बच्चालाई स्तनपान गराउन चाहेको स्तन बाहिर निकाल्नुपर्छ। साथै स्तन भित्री वस्त्र वा चोलोले कसिएको हुनु हुँदैन। आमा आरामपूर्वक बसेपछि बच्चालाई आमा भएको ठाउँमा लग्नुपर्छ। आमाले बच्चाको टाउकोलाई आफूले स्तनपान गराउन चाहेको स्तनको विपरीत हातले समाउनुपर्छ। बच्चाका गोडाहरू आमाको सोही हातको काखीमुनि अडाउनुपर्छ। यो चित्रमा आमाले दायाँ स्तनबाट स्तनपान गराउँदैछिन्। त्यसैले बच्चाका गोडाहरू बायाँ काखीमुनि अडाउनुपर्छ। उनले बच्चाको टाउकोको तल्लो भागमा आड दिन आफ्नो बायाँ हातको बुढी औंला र अन्य औंलाहरूको प्रयोग गरेकी छिन्। यदि आमालाई बच्चा उचाल्न थप आड चाहियो भने बच्चाको मुनि आफ्नो काखमा एउटा तकिया राख्न सक्छिन्। याद राखौं, आमाले कहिल्यै पनि आफू निउरिएर स्तन बच्चासम्म पुर्याउनु हुँदैन। यस्तो गर्दा उनलाई असहज महसुस हुनुको साथै ढाडको समस्या हुनेछ। उनले आफ्नो ढाड सधैँ सिधा राखी बच्चाले स्तन भेट्ने गरी बच्चालाई उचाल्नुपर्छ। अब आमाका औंलाहरूको उचित स्थानबारे जानकारी लिऊ। आमाको बुढी औंला बच्चाको एउटा कानको पछाडि हुनुपर्छ भने बाँकी औंलाहरू अर्को कानको पछाडि हुनुपर्छ। उनले आफ्ना औंलाहरू बच्चाको कान पछाडिबाट घाँटीतिर सार्नु हुँदैन। उनको नाडी भने बच्चाको काँधको बीचमा रहनुपर्छ। उनले बच्चाको टाउकोमा आफ्नो हातले जोड दिनु हुँदैन। यसरी स्तनपानको समयमा बच्चालाई सहज हुनेछ। अब बच्चाको शरीरलाई कसरी सहज रूपमा समाउने जानकारी लिऊ। बच्चाको पेट आमाको शरीरमा हल्का टाँसिएको हुनुपर्छ। दुई शरीरको दूरी कम भए बच्चालाई आमाको स्तनसम्म पुग्न सहज हुन्छ र यसरी बच्चालाई स्तन च्याप्न पनि सहज हुनेछ। दोस्रो कुरो भनेको बच्चाको शरीर सिधा मिलाउने हो। हामीले खाना खाने क्रममा हाम्रो टाउको, घाँटी र शरीर एउटै सिधा रेखामा पर्छन्। तर स्तनपान गराउँदा धेरैजसो आमाहरूले बच्चाको टाउको दायाँ बायाँ सार्ने गर्छन्। यसले बच्चालाई स्तनपान गर्न असहज हुन्छ।
सधैं स्तनपान गराउँदा बच्चाको टाउको, घाँटी र शरीर एकै सिधा रेखामा पर्न पर्छ। यसो गर्दा बच्चालाई दूध निल्न सजिलो हुन्छ। अब हामी बच्चाको शरीर मिलाउने तेस्रो जानकारी जान्ने छौं। आमाले आफ्नो बच्चाको सम्पूर्ण शरीरलाई आड दिनुपर्छ, अन्यथा बच्चालाई स्तनसम्म राम्ररी पुग्न साह्रै दुःख गर्नुपर्छ। अब बच्चाको नाक र चिउँडोको उचित अवस्था बारे जानौं। बच्चाको नाक आमाको स्तनको मुन्टोसँग सिधा हुनुपर्छ र चिउँडो भने अलि अगाडि स्तनको नजिक हुनुपर्छ। यसो गर्दा बच्चाले स्तनको एरियोलाको धेरै भाग आफ्नो मुखभित्र अटाउनेछ र त्यसैले तल्लो बङ्गारोको प्रयोगले धेरै प्रभावकारी स्तनपान हुनेछ। कृपया याद गरौं, एरियोला स्तनको मुन्टोको गाढा घेराको भाग हो। अब बच्चालाई सही तरिकाले बोकेपछि स्तन समाउने तरिका जानौं। आमाले आफ्नो अर्को हातका औंलाहरू प्रयोग गरी स्तनको मुनि यू आकार बन्ने गरी स्तन समाउनु पर्छ। यस चित्रमा आमाले आफ्नो दायाँ हातले दायाँ स्तन समाउने छिन्। बुढी औंला र अन्य औंलाहरूका सही स्थान जान्न स्तनको मुन्टोलाई घडीको बीचको भागसँग तुलना गरौं। आमाले आफ्नो दायाँ बुढी औंला घडीको 9 बज्ने स्थानमा राख्नुपर्छ। उनको दायाँ चोर औंला र माझी औंला भने 3 बज्ने स्थानमा राख्नुपर्छ। औंलाहरू सधैं बच्चाको ओठसँग समानान्तर हुनुपर्छ। किन? यसको लागि एउटा उदाहरण हेरौं। हामीले एउटा बडा पाउ या बर्गर खादा हाम्रो मुख र ओठ तेर्सो खुल्छन्। हामी एउटा ठूलो गाँस लिन बडा पाउ या बर्गर तेर्सो समाउँछौं। अहिले बुढी औंला र अन्य औंलाहरू ओठको समानान्तर छन्। यदि हामीले बडा पाउ या बर्गर ठाडो समात्यौं भने हामी ठूलो गाँस लिन सक्दैनौं। यसैगरी बच्चाको ओठको दिशा पनि याद गरौं। अहिले ओठ ठाडो छ, त्यसैले औंलाहरू स्तनमा ठाडो नै राख्नुपर्छ। यसले गर्दा बच्चालाई स्तनको मुन्टोको धेरैजसो भागमा मुख पुर्याउन सहज हुन्छ। बच्चाको ओठसँग समानान्तर हुने बाहेक आमाका बुढी औंला र अन्य औंलाहरू स्तनको मुन्टोबाट 3 औंलाको दूरीमा हुनुपर्छ। हामीले बडा पाउ र बर्गर खादा जस्तै यदि एकदमै नजिक भए हाम्रा औंलाहरू नै बाधक भई ठूलो गाँस लिन कठिन हुनेछ र एकदमै टाढा राखे पनि यो हाम्रो मुखमा अट्ने आकारमा बस्दैन। त्यसैले ठूलो गाँस लिन यसलाई सही दूरीमा राख्नुपर्छ। यसैगरी बच्चाको लागि स्तनको मुन्टोदेखि 3 औंलाको सही दूरी चित्रमा देखाइएको छ। यो दूरीले आमाका औंलाहरूले बच्चालाई स्तनको मुन्टोको ठूलो भागसम्म पुग्नबाट रोक्ने छैनन्। आमाले स्तनको मुन्टो मात्र थिच्दा कम दूध दिने हुनाले मुन्टोको घेरा तल रहेका दूधका नलीहरू पनि थिच्नुपर्छ, जसले गर्दा धेरै दूध बाहिर आउँछ र बच्चाको मुख उचित तरिकाले स्तनमा बस्न स्तनको आकार सही बस्नेछ। बच्चाको नाकतिरको स्तनको मुन्टोबाट आमाको बुढी औंला 3 औंलाको दूरीमा हुनुपर्छ र उनका 2 औंलाहरूदेखि बच्चाको चिउँडोतिरको स्तनको मुन्टोबाट 3 औंलाको दूरीमा हुनुपर्छ। अब फेरि बडा पाउ र बर्गरको उदाहरण प्रयोग गरौं। बडा पाउ या बर्गर राम्ररी समातेपछि हामी ठूलो गाँस लिन अलिकति थिच्ने गर्छौं। त्यसैगरी आमाले आफ्नो यू आकारको पकडबाट स्तनमा हल्का थिच्नुपर्छ। यसरी बच्चालाई स्तनको ठूलो भाग मुखमा लिन सजिलो हुन्छ। तर आमाले आफ्नो स्तन भी आकारमा थिच्न भने हुँदैन। भी आकारमा थिच्नाले स्तन खोचिने र बच्चाले मुन्टो मात्र चुस्न पाउने हुन्छ। साथै थिच्दाखेरि सबै औंलाहरूको बराबर जोड पर्नुपर्छ।
नत्र भने स्तनको मुन्टो दायाँ बायाँ भई बच्चाको पहुँच भन्दा बाहिर जान सक्छ। कहिल्यै पनि स्तनलाई थिचेर बच्चा नजिक लग्ने प्रयास नगर्नुहोला। सधैं बच्चालाई स्तन नजिक लग्नुपर्छ। अहिले बच्चा क्रस क्रेडल होल्डमा छ र स्तनपानको लागि तयार छ। सही रूपमा मुख लगाउने तरिका यसै श्रृंखलाको अर्को ट्युटोरियलमा वर्णन गरिएको छ। बच्चाको मुख स्तनमा राम्ररी पुर्याएपछि र यदि स्तन धेरै भारी छैन भने आमाले हात स्तनबाट हटाउनुपर्छ र आफ्नो हातले बच्चालाई तलबाट आड दिनुपर्छ। यस्तो अवस्थामा आमाले दुवै पाखुराहरू आफ्नो शरीर नजिक ल्याउनुपर्छ। यसले उनलाई स्तनपानको समयभर सहज महसुस गराउनेछ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। यो ट्युटोरियलमा हामीले यी कुराहरू सिक्यौं। स्तनपान गराउने आमाले बच्चा समाउने सही तरिका, स्तनपान गराउनु अघिको आमाको तयारी र क्रस क्रेडल होल्डका चरणबद्ध प्रक्रियाहरू। यो ट्युटोरियलमा स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेको योगदान रहेको छ। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई एनएमइआईसीटी एमएचआरडी भारत सरकारको अनुदान रहेको छ। यो मिशनको बारेमा थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा व्हील्स ग्लोबल फाउन्डेशनको आंशिक अनुदान पनि रहेको छ। यो ट्युटोरियल माँ और शिशु पोषण प्रोजेक्टको एक भाग हो। यो ट्युटोरियलको विषयक समीक्षक बालरोग विशेषज्ञ डाक्टर रूपल दलाल हुनुहुन्छ। आईआईटी बम्बेको तर्फबाट म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।